ce sună de anul ai tiki mă rupă să ala? Ata va e sauni unu ansamu, ne? Saunile tic, mule mă, beci nu porne saman n-ai tocne, umena pasalai, ani tic saman, futeco saman, bani n-a beci ne, asol ca am gond nu porne sa sorgă până la mine. Bishwas garne matre pugdaina bishwas garne da matre mero mati ma tu bishwas garne ho mero mati bishwas garera chai asal kaam garnu parne chha ani tapai sena aunuhuncha bhane kasailai napidne uniharu galti nagarera chai uniharulai samadne hoina afne adhikar chai afale paisa paune ko lagi chhalaune hudaina ani tapai yo farsi tapai chai pujari aunuhuncha bhane tapai chai afai goman ma nagarnu सबै पापी हुन्छौँ कसै असल हुँदैन अनि ओ इशु भोलि मेरो घरमा आउनु होला है भोलि तपाईँलाई मेरो घरमा निउँदो छ ए कति बजे आउने भोलि साँझतिर आउनु नि साँझतिर हजुर चार बजेतिर ल आउनु चार बजेतिर मेरो छोराहरू पनि लिन्छु हुन्छ ए हुन्छ हुन्छ ल्याउनु होला एक दुई ल हुन्छ हुन्छ ओहो नेताजी आउनुभयो नमस्कार नमस्कार खै अर्को खुट्टा दिने नेताजी होइन होइन के को दुःख यो ल आउनुहोस् न नेताजी भित्रैतिर हजुर हजुर आउनुहोस् आउनुहोस् स्वागत छ हजुर एकदमै सन्चै छ हजुरको यस्तै दिन त अब मेरो जस्तो मान्छे है घरिघट घरिघट अब दिमागको अब यो खेन खेन अब बुढै भइसक्यो भने ए अनि हेर्नु न मेरो घर कस्तो लाग्यो हजुरलाई ल ठिक छ ए धेरै पैसा लाग्यो मलाई त्यो बनाउन हो मेरो टोलमै कसैको छैन यस्तो घर त ए एकदमै धेरै पैसा लगानी हालेर गरेको मैले नेता जस्तो मान्छे यस्तो थियो नि त ए इस्यु आउनुभयो आउनुहोस् आउनुहोस् बस्नुहोस् त हजुर हजुर बस्नुहोस् यहाँ नजिक बस्नु है अनि यो मेरो घर कस्तो लाग्यो हजुरलाई एकदम महँगो यो ठाउँको एकदमै महँगो अब यस्तै थियो नि त जाउँला पनि मगिनाइसक्यो हजुर हजुर अनि यो घर अलिक ठुलो बनाउने विचार छ मेरो केही दिनपछि बनाउनु पर्ला अझै बनाउने विचार छ हजुर हजुर होइन यत्र पुगेन र अलिक पुगेन हुने खाने मान्छे जस्तो बस्छ नि हो गर्नु गर्ने कस्तो लाग्छ हजुर यो खानाको लागि प्रार्थना गरौँ होला है अहिले गर्दै गरौँ पछि गर्छ हजुर अनि नेताजी अहिले हजुरको काम कस्तो चलिरहेको छ मान्छेहरू के कस्तो भइरहेछ जिल्लामा जाने है यसो नेटवर्कसँग पार्टीको मान्छेसँग भेट पनि अब यस्तै अनि बरु भाइलाई पनि यसो नेता सेटा बन्न मन लाग्छ भने अब पछि गर्दै गरेर तुरन्त चाहिँ चाहिँदैन मलाई अनि यो अस्ति म ऊ त्यो गाउँबाट आएर थिएँ एकजना मान्छे भेटेँ त मलाई 10,000 रुपियाँ दिएँ हेर्नु मैले उसलाई सहायता हजुर सहायता गरेँ हजुर हजुर हो अब सहायता गर्नुपर्छ है तर फेरि अब मान्छे चिन्नुपर्छ नि भाइ फेरि अब अहिले हजुर जोपाएर त्यति दिन नि त मान्छे चिनेर यस्तै थियो नि त है अब जीवन अब मरेर लाने के छ र है हजुर हजुर बाजुले केही गर्नु सिमन भापिसले होइन र भनेको यो मान्छे कहाँ गयो होला होइन सिमन को यो कहाँबाट आयो तिमीले बोलाएको थियो र इस
कस्तो पापी मान्छे मेरो घरमा आउने, कस्तो लाज नमानेको होला, अझै यसुको खुट्टा छुन्छ, कस्तो लाज नमान्ने। ए सिमोन हजुर, तपाईँ यो त कता बोल्छु है? भन्नुहोस् न। यो त कता छ? यो त साउजी छु अरे। हजुर हजुर। अनि त्यो साउजीलाई 500 रुपियाँ दिनुपर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। हजुर। अनि उहाँलाई 50 रुपियाँ दिनुपर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। हजुर। त्यो साउजी चाहिँ उनीहरूलाई दुईजनालाई धेरै माया गर्थ्यो, धेरै माया गर्नेको कारणले दुईजनालाई छुट दिनुभयो। 500 रुपियाँ पनि छुट दिन्छु भने घरमा जाऊ मलाई दिनु पर्दैन बोल्यो, 50 रुपियाँ चाहिँ छुट पनि दिनुभयो। दिदी नमस्कार। नमस्ते भाइ। हेर्नुहोस् न दिदी, हजुरसँग अस्ति 500 रुपियाँ दिन लगेको थिएँ, अनि छोरी बिरामी भयो, आज ल्याइदिउँला भनेको, हिजो ल्याइदिउँला भनेको थिएँ, पाएन। हेर्नु न, छोरी बिरामी भएर मैले माथि हस्पिटलमा लग्दाखेरि र सबै पैसा भरि उतै खर्च भयो, अब के गरिदिने होला हजुरलाई मैले। हजुर धन्यवाद छ है दिदी, तपाईँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद है दिदी। दिदी नमस्ते। मैले हजुरसँग अस्ति त्यो बाबुलाई काफी किन्ने भनेर 50 रुपियाँ लगेको थिएँ, त्यो चाहिँ म दिन सकिनँ हजुरलाई, अहिले छैन सर। धन्यवाद सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हेर न, मैले त्यो साउजीसँग 500 रुपियाँ दिएको है, मलाई चाहिँ सबै पैसा बिना गरिदिनु भयो, कस्तो राम्रो हुनुहुँदैछ। मैले पनि त 50 रुपियाँ लिएको थिएँ, उहाँ त 50 रुपियाँ छुट्टिनु भयो, मैले त अस्ति दाइसँग पनि लिएको थिएँ, त्यस्तो 50 रुपियाँ त मैले धेरैसँग लिन्छु। तपाईँको विचारमा कुन चाहिँ उहाँलाई बढी मायाको महसुस गर्नुभएको थियो? 500 हो नि, 500 हो, तपाईँले चाहिँ बोल्नुभएको छ है, जसले बढी पैसा छुट पाएको उहाँले आफ्नै साउजीको मायाको महसुस गर्नुभयो होइन। अब म तपाईँको घरमा आएको छु है, 1 घन्टा भयो म बसेको, अनि हाम्रो चाहिँ संस्कृतिको अनुसारले पनि मेरो कोता पनि धुनु भएको छैन, मेरो धाउकोमा तेल पनि हाल्नु भएको छैन, अनि मलाई छुमन पनि दिनुभएको छैन। तर यो भापी श्री धेरै समय भयो अहिले मेरो कोतालाई आफ्नै आँसु झरेर पुज्ने लागेको छ, आफ्नै कपालले अनि सेन्ट लगाउनु भयो मेरो खुतामा, अनि मलाई छुमन दिनुभएको छ खुतामा, त्यस्तो माया गर्नुभयो, अनि उहाँले धेरै पाप गर्नुभएको छ तर धेरै माया मलाई दिनुभएको छ। छोरी तिम्रो पाप छ, म भइसकेको छ, तिमी शान्ति शान्तिसँग जाऊ।